जाऊन दुसरीकडे म्हणजे बारस होता.
Lapangan.
सधैँ चाहिँ यहाँ त खाइ नै पनि छ ज्ञान दाइ पनि पाइले पनि घाउ बेसी खोज्छु होइन यिनी नलखान छैन मैले के त म तिमीलाई मर भन्छ भर्खर नभए त्यो हरे पातहरू क्या गर्नु नआउने भने त्यसलाई त मान्छे कुरा खट्टो कहाँ गरे खाऊ खा भाइ हुने छु खेल्थ्यो बनाऊ के त भन्थ्यो ती त झन् अहिले हाम्रो घर त्यो आएकै खिचाउँथ्यो पोक बन्दा खिचाएछ खै मेरो एक चाहिँ यो मुख्य महारण्य पहिले बारी त्यही गीत खुल्याउँदा भन्छु एक श्रुति चाहिँ हुने धेरै चाहिँ हुन्छ अहिले बत्ती जाँदा एन्ड तुजी ल्याइहाल्यो आउँदा रुपियाँ कमाउँछन् है भएपछि छोएर खाऊ नै केही नै अहिले खाँदैछु छेड पार्नु यी टोल्लो भयो त कालो नहले त कालो सानो माया ल्याएछु एउटा कक्कर मागेर कक्कर नभए इलाज खेल्न गएन भएर फाल्दै मेरो पनि ल्याएर फलाक्नु
कता हो जाने उता त्यसले बत्ती देखा छ क्यामेराम्यान झब ले कता गयो